रातको करिब 9 बजेको छ र यो 9 बजेको बेलामा यो विष्णुमती खोला तपाईहरु यतातिर देख्न सक्नुहुन्छ एकदमै पानीको बहाव उच्च तरिकाले बढिराखेको छ एकदमै अविरल वर्षा भयो जुन आज दिउँसो केही समय विगतमा अडिएको थियो पानी परेको थिएन र आज एकासी आजकै दिनमा भूकम्पको धक्का पनि काठमाडौँमा महसुस भयो र यही अनुसार चाहिँ आज दिनभरि एकदमै ठूलो अविरल वर्षा पश्चात चाहिँ यतिबेला विष्णुमती खोलाको यो बहाव एकदमै बढेको छ हामीले तपाईहरुलाई तल बाटो पनि देखाइराखेका छौँ र साइडतिरको बाटो चाहिँ यतिबेला दुबानमा परेको छ विष्णुमती खोला एकदमै यो पानीको उच्च बहाव बढिराखेको छ विष्णुमती खोलामा र आसपासका स्थानीयहरूलाई चाहिँ अलिकति त्रास पनि बढेको छ आज करिब करिब साँझतिरको यो एकदमै ठुलो वर्षाको कारणले गर्दा विष्णुमती खोलामा पानीको बहाव एकदमै तीव्र रूपमा अगाडि बढेको प्रशासनले पनि स्थानीयहरूलाई अलर्ट गरिराखेको छ तपाईँहरू सजग भएर बसिदिनु होला भन्नुको लागि र यहाँका स्थानीयवासीहरू पनि घरबाट बाहिर निक्लिएर चाहिँ यो हेरिराखेको दृश्य तपाईँहरूलाई हामीले अगाडिको फ्रेममा देखाइसकेका छौँ त्रास पनि छ र मान्छेहरूको यहाँका चाहिँ स्थानीयहरू हेर्नको लागि पनि यति बेला घरबाट बाहिर निक्लिनु भएको छ र भूकम्पको त्रास पनि छँदैछ भर्खरै आज मात्रै भूकम्पको धक्का काठमाडौँ र केन्द्रबिन्दु बनाएर एउटा सानो भूकम्पको धक्का महसुस भएको छ र यही क्रममा यति बेला एकदमै अविरल एकदमै ठुलो बर्सात पर्सात यति बेला विष्णुमती खोला एकदमै उर्लिएको छ र आसपासका बाटोहरू यति बेला दुबानमा परेका छन्